नमस्कार, स्टुडेन्ट एकाडेमीमा तपाईँहरूलाई स्वागत छ। आज यस भिडियोमा मैले नेपालका प्रमुख हिम श्रृङ्खलाहरूको बारेमा चर्चा गर्नेछु। लोकसेवा आयोगमा सोधिने विभिन्न हिमालहरूलाई मैले यस भिडियोमा समावेश गरेको छु। आउनुहोस् अब सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ सगरमाथा। यसको उचाइ रहेको छ 8848 मिटर। यो खुम्बु वा महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। यसको अञ्चल सगरमाथा अञ्चलमा रहेको छ भने यो पर्ने जिल्ला भनेको सोलुखुम्बु जिल्लामा अवस्थित छ। दोस्रो नम्बरमा रहेको छ कञ्चनजङ्घा। यसको उचाइ रहेको छ 8586 मिटर। कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्दछ, मेची अञ्चल र ताप्लेजुङ जिल्ला। तेस्रो नम्बरमा रहेको छ लोत्से। लोत्से हिमाल 8516 मिटर रहेको छ यसको उचाइ। खुम्बु वा महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। यो पर्ने अञ्चल भनेको सगरमाथा अञ्चल, सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा पर्दछ। चौथोमा रहेको छ मकालु। मकालु हिमालको उचाइ 8463 मिटर रहेको छ। यो कुम्भकर्ण हिम श्रृङ्खलामा पर्दछ। यो कोशी अञ्चलको शङ्खजोवा जिल्लामा यो अवस्थित छ। पाँचौँ नम्बरमा रहेको छ चोयु। यसको उचाइ रहेको छ 8201 मिटर। खुम्बु वा महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। यो सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा रहेको छ। त्यस्तै गरी छैटौँ नम्बरमा रहेको छ धौलागिरी। यो धौलागिरी हिमालको उचाइ 8167 मिटर रहेको छ, 8167 मिटर रहेको छ। यसको हिम श्रृङ्खला धौलागिरी हिम श्रृङ्खला। यो धौलागिरीको म्याग्दी वा मुस्ताङ जिल्लामा पर्दछ। अब मनास्लु, सातौँ नम्बरमा रहेको छ मनास्लु। यसको उचाइ रहेको छ 8163 मिटर। यो गणेश हिम श्रृङ्खलामा पर्दछ। यो गण्डकी अञ्चलको गोर्खा जिल्लामा अवस्थित छ। र आठौँ नम्बरमा रहेको छ अन्नपूर्ण। यसको उचाइ रहेको छ 8091 मिटर। यो अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ। यो पनि गण्डकी अञ्चलकै कास्की जिल्लामा रहेको छ। नुप्से, नौ नम्बरमा रहेको छ नुप्से हिमाल। यो 7855 मिटर छ यसको उचाइ। यो खुम्बु हिम श्रृङ्खलामा पर्दछ। यो सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा यो अवस्थित छ। अर्को रहेको छ दसौँ नम्बरमा शान्ति पिक। यसको उचाइ रहेको छ 7591 मिटर। यो खुम्बु हिम श्रृङ्खलामा पर्दछ। यो सगरमाथा अञ्चलकै सोलुखुम्बु जिल्लामा रहेको छ यो शान्ति पिक पनि। अब एघारौँ नम्बरमा रहेको छ डोम। यो डोम हिमाल 7442 मिटर उचाइमा रहेको छ। यो कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्दछ र यो मेची अञ्चलको ताप्लेजुङ जिल्लामा रहेको छ। त्यस्तै गरी बाह्रौँ नम्बरमा रहेको छ लाङटाङ लिरुङ। यसको उचाइ रहेको छ 7234 मिटर। यो लाङटाङ हिम श्रृङ्खलामा पर्दछ। यो बागमती अञ्चलको रसुवा जिल्लामा अवस्थित छ। अर्को तेह्रौँ नम्बरमा रहेको छ गणेश हिमाल। यसको उचाइ 7163 मिटर रहेको छ र यो गणेश हिम श्रृङ्खलामा पर्दछ। त्यस्तै गरी बागमती अञ्चलको गोर्खा र धादिङ जिल्लामा यो गणेश हिमाल रहेको छ। त्यस्तै गरी चौध नम्बरमा रहेको छ पुमोरी हिमाल रहेको छ। यसको उचाइ रहेको छ 7145 मिटर। यो खुम्बु वा महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। यो सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा अवस्थित छ। त्यस्तै गरी पन्ध्र नम्बरमा रहेको छ गौरीशङ्कर हिमाल। यसको उचाइ रहेको छ 7134 मिटर। यो रोलवालिङ हिम श्रृङ्खलामा पर्दछ र अञ्चल रहेको छ जनकपुर अञ्चलको दोलखा जिल्लामा अवस्थित छ। सोह्रौँ नम्बरमा रहेको छ अपी। यसको उचाइ रहेको छ 7132 मिटर। यो गुराँस हिम श्रृङ्खलामा पर्दछ। यो महाकाली अञ्चलको कर्णाली जिल्लामा यो अपी हिमाल रहेको छ। तपाईँहरूले यसलाई नोट गर्न सक्नुहुन्छ, कपीमा टिपोट गर्न सक्नुहुन्छ। त्यही अनुसारले स्मरण गरेर पढ्नुहोस्। अब
सोह्रौँ नम्बरसम्म सकियो। अब 17 नम्बरमा रहेको छ माछापुच्छ्रे, यसको उचाइ रहेको छ 7,059 मिटर। यो अन्नपूर्ण हिमश्रृङ्खलामा पर्दछ भने यो गण्डकी अञ्चलको कास्की जिल्लामा रहेको छ। त्यस्तै गरी 18 नम्बरमा रहेको छ सैपाल, यसको उचाइ रहेको छ 7,036 मिटर। यो अपि सैपाल हिमश्रृङ्खलामा पर्दछ, यो कर्णाली वा सेती अञ्चलको बझाङ जिल्लामा रहेको छ। काञ्जिरोवा हिमाल, यसको उचाइ रहेको छ 6,883 मिटर। यो काञ्जिरोवा हिमश्रृङ्खलामा पर्दछ, यो कर्णाली अञ्चलको मुगु र जुम्ला जिल्लामा अवस्थित छ। अर्को 20 नम्बरमा रहेको छ अमादब्लम हिमाल, यसको उचाइ रहेको छ 6,812 मिटर। यो खुम्बु वा महालङ्गुर हिमश्रृङ्खलामा पर्छ, यो सगरमाथा अञ्चलको सोलुखुम जिल्लामा अवस्थित रहेको छ। त्यस्तै गरी 21 नम्बरमा रहेको छ जुगल हिमाल, भैरव टाकुरा पनि भनिन्छ यसलाई, यसको उचाइ रहेको छ 6,799 मिटर। यो जुगल हिमश्रृङ्खलामा पर्छ, यो बागमती अञ्चलमा अवस्थित छ यो जुगल हिमाल। त्यस्तै गरी 22 नम्बरमा रहेको छ भिर्कुटी, यो भिर्कुटीको उचाइ रहेको छ 6,334 मिटर। यो दामोदर हिमश्रृङ्खलामा पर्दछ र यो धवलागिरी अञ्चलमा रहेको छ। हस् त आजलाई यति नै मैले या यस भिडियोमा 22 हिमालहरूको बारेमा केही तपाईँलाई जानकारी दिएँ। यो भिडियोलाई तपाईँहरूले यदि सब्सक्राइब यस च्यानललाई तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई तपाईँहरूको साथीहरूमा आज पनि सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।